नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, देशभर बिजुली उपभोग गर्ने ग्राहकको सङ्ख्या 52,50,000 नाएको छ। देशभर 92% भन्दा बढी घरधुरीमा बिजुली सेवा पुगेको पछिल्लो तथ्याङ्कले देखाउँछ। यसबाट सरकारले लिएको उज्यालो नेपालको अभियान छिट्टै साकार हुने विश्वास गर्न सकिन्छ। यसका साथै बिजुली उत्पादन पनि तीव्र रूपमा अघि बढिरहेको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्य तीव्र रूपमा अघि बढ्दैछ। द्रुतमार्ग निर्माणको क्रममा बन्ने सुरुङ मार्ग र हाई ब्रिज निर्माण कार्य पनि अघि बढ्दैछ। रूपान्तरणकारी आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कसरी अघि बढ्दैछ, आजको श्रृङ्खलामा हामीले यो विषयमा पनि चर्चा गर्नेछौँ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्गको कामलाई तीव्रताका साथ अघि बढाइँदैछ। नेपाली सेनाले द्रुतमार्गको कामलाई 11 प्याकेजमा विभाजन गरी र त्यसमध्ये 2069 वैशाखभित्र 10 प्याकेजको काम ठेक्का लागिसक्ने जनाएको छ। 1,75 अर्बमा द्रुतमार्ग आयोजना बन्ने अनुमान गरिएको छ। 4 वर्ष 6 महिनामा सम्पन्न गर्ने लक्ष्य लिएको यो आयोजना 2081 असारसम्म सम्पन्न हुनेछ। हालसम्म यो आयोजनामा 25 अर्ब 40 करोड खर्च भइसकेको बताइएको छ। द्रुतमार्ग मुलुकको रूपान्तरणकारी आयोजना हो। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्गको सुरुङ मार्ग र मोटर गुड्ने आकाशे पुलको डिजाइन हालै स्वीकृत भएको छ। द्रुतमार्गको प्याकेज 1 र 2 सुरुङ मार्ग र पुलको डिजाइन कार्य सम्पन्न भई स्वीकृत भएको हो। सुरुङ मार्ग तथा हाई ब्रिजको डिजाइन स्वीकृत भएसँगै निर्माण कम्पनीहरूले सर्वेको काम समेत अघि बढाएका छन्। द्रुतमार्गमा पर्ने 6.07 किलोमिटरको 3 खण्डमा सुरुङ मार्ग र हाई ब्रिज 2 प्याकेजमा निर्माण हुनेछ। पहिलो प्याकेज अन्तर्गत यस आयोजनाको सबैभन्दा लामो सुरुङ मार्ग निर्माण गरिने महादेव डाँडा खण्डमा निर्माण हुनेछ। यस खण्डमा निर्माण हुने सुरुङ मार्ग र हाई ब्रिजको कुल लम्बाइ 3 किलोमिटर 300 मिटर हुनेछ। त्यसै गरी दोस्रो प्याकेज अन्तर्गत सिमपानीदेखि 40 खोल्सीसम्म 1 किलोमिटर 370 मिटर र लेन डाँडाको घट्टे पाखादेखि बाँदरे खोल्सीसम्मको सुरुङ मार्ग र हाई ब्रिज निर्माण हुँदैछ। पहिलो र दोस्रो प्याकेजको निर्माण लागत क्रमशः 21 अर्ब 61 करोड र 28 अर्ब 53 करोड रुपियाँ रहेको छ। द्रुतमार्ग निर्माणको कुल लागत 1,55 अर्ब 3 करोड 85 लाख 65 हजार रुपियाँ लाग्ने अनुमान गरिएको छ। 2 चरणमा निर्माण गरिने सुरुङ तथा मोटरेबल पुल निर्माणको लागि गत वैशाख 31 गते नेपाली सेनाले 2वटा चिनिया कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार 6 महिनाभित्र डिजाइन कार्य सम्पन्न गर्नुपर्ने थियो। 2वटै प्याकेजको निर्माण कार्य 3 वर्षभित्र सम्पन्न हुनेछ। आयोजनाले चालु आर्थिक वर्षमा 5 अर्ब, आगामी आर्थिक वर्षमा 55 अर्ब 50 करोड, आर्थिक वर्ष 69-80मा 55 अर्ब 66 करोड र आर्थिक वर्ष 2081-82मा 33 अर्ब 50 करोड बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग माग गरेको छ। यो आयोजना 2081 सालभित्र सम्पन्न गर्ने लक्ष्य छ। अब यो सेनाको जुन खालको चाहिँ एउटा चाहिँ भनौँ न निर्माण सम्बन्धी जुन खालको समस्या छ त्यो चाहिँ
त्यो चाहिँ वास्तवमा सेनाले जति जिम्मेवारी हामीले दिएका छौँ फास्ट्याग मात्रै होइन सेनाको मेन पावरले यो भ्याउँदैन त्यसरी दिने हो भने मेन पावर थपिदिनुपर्छ अथवा चाहिँ यदि त्यस्तो होइन भने उहाँहरूलाई चाहिँ अब नेपाल सरकार आफैले बनाउनु पऱ्यो भौतिक पूर्वाधार मन्त्रालयले आफै बनाउनु पऱ्यो र उहाँहरूलाई ठाउँ ठाउँमा चाहिँ आर्मीले जुन जस्तो हुन्छ ठुल्ठुलो रकहरू खोल्नुपर्ने हुन्छ विस्फोटक पदार्थ चाहिन्छ त्यस्तो ठाउँहरू मात्रै जिम्मेवारी हो भने आर्मीको सम्भावना हुन्छ। नेपालमा आयोजना पूर्व तयारीका कामहरू चाहिँ सम्पन्न नगरिकन जुन ठेक्का व्यवस्थापन गर्ने हाम्रो परिपाटी छ यसले गर्दाखेरि नेपालका ठुला आयोजनाहरू निर्धारित समयभित्र निर्धारित लागतमा चाहिँ सम्पन्न भएका छैनन्। त्यसो भएको हुनाले मैले अघि नै भने त्यसको प्रभाव यसमा पनि पर्छ। तर यो फास्ट्याग चाहिँ अब अहिले 81को कार्तिक मसान्तभित्र सम्पन्न गर्ने गरी चाहिँ यसको चाहिँ अब ठेक्का व्यवस्थापन गर्ने गरी चाहिँ अब अहिले आर्मीले यसको सबै व्यवस्थापनको काम लिएको छ। यही निजगढमै हामी जहाँ उभिरहेका छौँ त्यसको नजिकै यो विमानस्थलको कुरा पनि भएकोले गर्दा यसले अब विभिन्न अलमलका कारणले यहाँ यो स्थितिसम्म आए पनि अहिले चाहिने फास्ट ट्र्याक जस्ताको तस्तै नभेटे पनि हामीले फास्ट ट्र्याकको एउटा ट्र्याक ओपनको काम चाहिँ सम्पन्न भइसकेको छ। हामीसँग कतिपय एक्सपर्टिज छैन और यो यस्तो बाटो बनाएको नेपालको आफ्नो कुनै अनुभव पनि छैन। सुरुङ मार्गको त झनै हामीसँग एकदमै न्यून अनुभव छ, 1-2वटा यो हाइड्रो पावरमा बनेको हो, त्यसैले त्यसमा केही अब ल्याप्सेसहरू हुन सक्छ। तर यी सबका बावजुद पनि यो फास्ट ट्र्याक यो एक्सप्रेसवे बनिसके पछाडि मैले अगाडि भने जस्तै यो हाम्रो सामाजिक राजनीतिक आर्थिक र भौतिक चारवटै जीवनमा यसले एकदमै प्रभाव पार्नेछ। 4 वर्षको दौरानमा नेपाली आर्मीले चाहिँ जुन हदसम्म जति काम गरेर रहेछ त्यो चाहिँ साँच्चीकै चाहिँ नि यो सराहनीय पाएँ मैले। सरकारले 24 आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको छ। त्यसमा तराई मधेस दूर्तमार्गसहित सिक्टा सिंचाई, बबई सिंचाई, रानी जमरा कुलरिया सिंचाई, भेरी बबई डाइभर्सन, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत, पश्चिम सेती जलविद्युत, भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोर, कर्णाली लोकमार्ग, मेलम्ची खानेपानी र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम रहेका छन्। दर्शकवृन्द, पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार 92% घरधुरीमा बिजुली सेवा पुगिसकेको छ। यसबाट सरकारले अपेक्षा गरेको उज्यालो नेपाल अभियान छिट्टै पुरा हुने विश्वास गर्न सकिन्छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। देशभर बिजुली उपभोग गर्ने ग्राहकको सङ्ख्या 52,50,000 पुगेको छ। त्यसमा नेपाल विद्युत प्राधिकरणको मात्रै कुल ग्राहक सङ्ख्या 47 लाख बराबर पुगेको छ। यस्तै सामुदायिक तर्फको ग्राहकको सङ्ख्या 5,50,000 पुगेको छ। चालु आर्थिक वर्षको 6 महिनामा नै प्राधिकरणको ग्राहक सङ्ख्यामा 1,12,000 थप भएको छ। गत असार मसान्तमा कुल ग्राहक सङ्ख्या 51 लाख रहेको थियो। विद्युत उपभोग गर्ने ग्राहकको सङ्ख्या क्रमशः बढ्दै गएको छ। देशभर पछिल्लो विवरण अनुसार झन्डै 92% घर परिवारमा बिजुलीको सेवा पुगेको छ। यसबाट क्रमशः सरकारले अपेक्षा गरेको उज्यालो नेपालको सपना साकार हुने क्रममा पुगेको देखिन्छ। सरकारले कर्णाली प्रदेशको विभिन्न जिल्लामा 2 वर्षभित्र बिजुली उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको छ। डोल्पा, हुम्ला र मुगुमा हालसम्म केन्द्रीय प्रसारण लाइन पुगेको छैन। ती जिल्लामा बिजुली उपलब्ध गराउन कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई केन्द्र बनाएर प्राधिकरणले काम गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो 6 महिनामा बिजुलीको उपभोग गर्ने ग्राहकको सङ्ख्याका साथै विद्युत खपत समेत बढेको छ। गत पुष मसान्तसम्म प्रति व्यक्ति विद्युत खपत 325 किलोवाट पुगेको छ। पछिल्लो 6 महिनामा देशभर थप 300 मेगावाट बिजुली
खपत भएको छ। प्राधिकरणको केन्द्रीय प्रणालीमा हाल 2132 मेगावाट बिजुली उपलब्ध रहेको छ। अहिले हाम्रो होल इन्स्टल क्यापासिटी करिब 2000 मेगावाटको उसमा छ, हाराहारीमा छ। करिब अब 7000 मेगावाटसम्मको आयोजनाहरू चाहिँ केही वर्षभित्र सम्पन्न हुने लक्ष्य छ। भारतलाई बेच्ने, बङ्गलादेशलाई बेच्ने भन्ने कुराहरू चाहिँ धेरै अगाडिदेखि सुरुवात भएका चिजहरू हुन्। अहिले भर्खरै मात्र अस्ति कार्तिकदेखि मात्र हामीले भर्खर पहिलोचोटि नेपालको एउटा हिस्ट्रीमा पहिलो एउटा प्याराडिम, एउटा सिफ्टै गरेको। हामीले 39 मेगावाट बेच्न सुरु गरे पनि एउटा इन्डियाको प्रतिस्पर्धी बजारमा हामीले 39 मेगावाट पावर चाहिँ बेच्न सुरुवात गरेका छौँ। भारत एक्सचेन्जमा चाहिँ हाम्रो पनि एनर्जी चाहिँ हाम्रो त्यो मार्केटमा छिरेको छ हैन। हामीले अहिले भारत सरकारले हामीलाई अहिले 39 मेगावाटसम्म चाहिँ बिक्री गर भनेर अनुमति दिएको छ, तर त्यो चाहिँ कम्पिटेटिभ इन्डियन मार्केटमा हो हैन। हामीले अस्ति कार्तिक 17 गतेदेखि लगातार आजसम्म अब जहिलेसम्म हामीसँग एनर्जी सफिसियन्ट हुन्छ त्यो समयसम्म हामी 39 मेगावाट खुला प्रतिस्पर्धामा बेचिराख्छौँ। अहिले यो खास अब भारतले अहिले हामीलाई दुईवटा खास हाम्रो पुरानो आयोजनाहरू त्रिशुली र देवीघाट, जो दुईवटा आयोजनाको फुल क्यापासिटी नै 39 मेगावाट हो हैन। ती दुईवटा आयोजनालाई चाहिँ हामीले स्वीकृति दिएको छ। त्यस्तै हामीले अहिले यो तामाकोशी 456 मेगावाटको, भोटेकोशी 45 मेगावाटको, मर्स्याङ्दी 70 मेगावाटको यी आयोजनाहरूबाट पनि उत्पादित बिजुली पनि भारतीय खुला प्रतिस्पर्धा बजारहरूमा बेच्नको लागि हामीले अनुमति मागेको छौँ। त्यो अन द प्रोसेसमा छ। आशा गरौँ भविष्यमा यदि त्यो एप्रुभल भएर आयो भने जुन बेला हामीसँग अत्याधिक एनर्जी हुन्छ त्यो बेला हामी यसरी नै भारतीय बजारहरूमा खुला प्रतिस्पर्धामा बेच्छौँ। प्राधिकरणको यस अवधिमा कुल 42.52% वित्तीय प्रगति भएको छ भने भौतिक प्रगति 47.38% छ। विगत 4 वर्षदेखि सर्वोच्च अदालत लगायत विभिन्न अदालतमा परेको मुद्दाका कारण रणनैतिक महत्त्वका योजना र प्रसारण लाइनको काम अघि बढ्न सकेको छैन। नेपालमा विद्युत उत्पादन पनि वृद्धि हुँदै गइरहेको छ। झन्डै 3500 मेगावाट क्षमताको आयोजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। अहिले चाहिँ हाम्रो माग चाहिँ करिब 1500-1600 मेगावाट मात्रै हाम्रो पिक लोड छ। भनेपछि हामीले अब नेपालमा जुन उद्देश्यका साथ जसरी राज्यले चाहिँ 15 वर्षमा 15000 मेगावाटको लक्ष्य लिएर काम गरिरहेको छ र विभिन्न आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ती आयोजनाहरू निर्माणाधीन अवस्थामा रहँदा र भोलि निर्माण सम्पन्न भइसकेपछि, विद्युत उत्पादन भइसकेपछि विद्युत व्यापारलाई अगाडि बढाउनु पर्ने एउटा अनिवार्य शर्तको रूपमा छ। अर्को चाहिँ नेपालले आफैले पनि आफ्नो कन्जम्सन क्यापासिटीलाई अगाडि बढाउनु पर्ने छ। त्यसै सन्दर्भमा नेपालले विगत लामो समयदेखि भारत, बङ्गलादेश लगायतका विभिन्न जुन माग भएका कन्ट्रीहरू छन् उनीहरूसँग चाहिँ कुराकानीहरू अगाडि बढाइरहेको छ। जस्तो सुनकोशी 3 आयोजना चाहिँ निर्माण गर्ने संयुक्त रूपमा नेपाल विद्युत प्राधिकरण र बङ्गलादेशको पावर कर्पोरेसन अफ बङ्गलादेश भन्ने त्यहाँको चाहिँ पावर सेक्टरको इन्स्टिट्युसनले संयुक्त लगानीमा विद्युत उत्पादन गर्ने सहमति भएको छ। त्यसपछि भारत र हामी नेपालबाट विद्युत प्रवाह गरिरहँदा भारत भएर जानुपर्छ। 21 किलोमिटर चाहिँ एउटा एरिया छ जहाँ चाहिँ हामी भारतलाई नछोइकन विद्युत व्यापार गर्न सक्दैनौँ। त्यो क्षेत्रमा पनि भारतलाई समावेश गरेर त्रिपक्षीय रूपमा त्रिदेशीय वार्ता छलफलहरू अगाडि बढाउने र त्यसलाई कसरी अगाडि लैजान सकिन्छ त्यो ढङ्गले अगाडि बढ्ने एउटा अर्को निर्णय भएको छ। र अर्को चाहिँ छुट्टै अन्तर्देशीय ट्रान्समिसन लाइन जसले चाहिँ नेपालबाट विद्युत चाहिँ बङ्गलादेशमा पुर्याउनका निमित्त छुट्टै ट्रान्समिसन लाइन चाहिँ निर्माण गर्ने र त्यो संयुक्त लगानीमा गर्ने भनेर निर्णय बेसिकली अहिले यी 3वटा विषयहरूमा निर्णयमा सहमति भएको, समझदारी भएको छ। यो विगतको अनुभवलाई हेर्ने भने हामी धेरै फड्को मारिसकेका छौँ। हामीले सामान्यतया सोध्छौँ विद्युत उत्पादन अथवा लोड सेडिङ अन्त्य आदि इत्यादि कुराहरूलाई हामीले जसरी सहज रूपमा लिइरहेछौँ त्यसरी सहज भएको छैन। राज्यले विभिन्न ढङ्गबाट विद्युत उत्पादनलाई अगाडि बढाउन उसले प्रयत्न गरेकै हो। विभिन्न ऐन नियमहरू सहुलियतहरू दिएर यो ठाउँमा आइपुगेको। हामी करिब अहिले 2000 मेगावाट उत्पादन गरिसकेका छौँ भनेपछि हामीसँग करिब 7000 मेगावाटका अन्य आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ती केही वर्षभित्रै 2-3 वर्षभित्रै मात्रै हाम्रो चाहिँ नेसनल ग्रिडमा जोडिने अवस्था छ भने थुप्रै आयोजनाहरू अध्ययनका क्रममा छन्,
थुप्रै आयोजनाहरू फाइनेन्सियल क्लोजरको क्रममा छन् भनेपछि हामी चाहिँ छिटै नै राज्यले लिएको 15,000 मेगावाट जुन 15 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएर त्यो अनुरूप अगाडि बढेको थियो, त्यो लक्ष्य प्राप्ति गर्न हामी छिटै नै अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। 2028 सम्म हामीले 15,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छौँ। तदनुकूल हामीले प्रसारण प्रणाली व्यवस्थापन गर्नको लागि ट्रान्समिसन मास्टर प्लान भनेर स्वीकृत गरेर इम्प्लिमेन्टेसनकै चरणमा छ। अनि वितरण प्रणालीलाई पनि व्यवस्थित गर्नको लागि टार्गेट कन्ज्युमरहरूमा सर्भिस समयमै पुर्याउनको लागि र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि अहिले कार्यहरू भइरहेकै छ। कतिपय ठाउँमा जस्तो काठमाडौँमा हामीले अन्डरग्राउन्ड यो डिस्ट्रिब्युसन सिस्टम बढाउँदैछौँ। एउटा चाहिँ हामीले यसको गुणस्तरीय सेवामा पनि ध्यान दिइरहेछौँ भने अर्कोतिर अब यो बिजुली को प्रवर्धनको हिसाबमा इलेक्ट्रिकल भेहिकलको कुरा, चार्जिङ स्टेसनका कुराहरू र अर्को उद्योगमा केही उद्योगहरूमा अझै पनि हामीले वितरण प्रणाली र प्रसारण प्रणाली व्यवस्थापन नभएको कारणले माग बमोजिमको बिजुली दिन सकेका छैनौँ। प्रसारण प्रणाली यदि उद्यमीहरू आफैले बनाए भने 75% लगानीको 75% नै सहुलियत दिने कुरा पनि आइसकेका छ र हामीले अहिले त्यसको कार्यविधि बनाएको छौँ। एउटा त्यो हिसाबबाट जानुपर्छ होला, माग भएको ठाउँमा बिजुली पुर्याउनेमा लाग्नु पर्यो। दोस्रो अलिकति राज्यले समग्र रूपमा जुन स्पेसल इकोनोमिक जोन भनेर घोषणा गरिरहेछ, उद्योगीहरूमा त्यहाँ जाने उनीहरूलाई उद्योग सेटअपको लागि यदि फेसिलिटेसन गरियो भने पनि अलिकति हाम्रो कन्जम्सन बढ्छ होला। तेस्रो पाटो चाहिँ हामीले विद्युतीकरण पनि बढाउँदैछौँ। अहिले हाम्रो कभरेज चाहिँ 93% छ। त्यसलाई हामीले अब आगामी 2 वर्षभित्र सबै नेपालीको घरमा उज्यालो पुर्याउने अभियानमै छौँ। त्यसले पनि अलिकति हाम्रो डिमान्ड क्रिएट गर्छ होला, त्यो बाटोबाट पनि जानु पर्ला। र अब अर्को पछिल्लो दिनमा हामीले बढी भएको बिजुली यदि हामीले म्यानेज गर्न सकेनौँ छिमेकी बजारमा भने त्यसलाई हाइड्रोजन ग्यास चाहिँ यो ग्रिन हाइड्रोजन भन्छ, बिजुलीबाट इलेक्ट्रोलाइसिस विधिबाट हाइड्रोजन निकाली, पानीबाट हाइड्रोजन निकाली त्यसलाई चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा अथवा रेसिडेन्सियल घरमा पनि खाना पकाउने हिसाबमा पनि जान सकिन्छ। त्यो हिसाबमा अहिले केयुले केही रिसर्च पनि गरिरहेछ। त्यो चिजबाट पनि हामीले बढी हुने बिजुलीलाई व्यवस्थापन गर्न सक्छौँ। अब अर्को जुन ग्यासमा हामीले अहिले दिइरहेछौँ सब्सिडी, त्यसलाई चाहिँ अब कम गराएर त्यतापट्टि कम गराउँदै यता बिजुलीवालामा मन्त्रालयको भर्सन चाहिँ प्रमोसन गर्नको लागि एप्लायन्सहरू युज गर्नको लागि भनौँ न, इलेक्ट्रिकल कुकर होला, इन्डक्सन चुलो होला, त्यसलाई पनि प्रवर्तन गर्ने हिसाबमा जानुपर्छ जस्तो लाग्छ हामीले। यतापट्टि ग्यासको कटौतीलाई हामीले अलिकति कम गर्दै ग्यासलाई विस्थापन गर्ने अथवा कम गराउने र इलेक्ट्रिसिटी कन्जम्सनमा डोमेस्टिकमा कम गर्ने हिसाबमा जानुपर्छ। अर्को हामीले हेरिराखेको चाहिँ जसले बढी बिजुली कन्जम गर्छ त्यसलाई हामीले अलिक छुट दिने हिसाबले अहिले एआरसीले जुन पब्लिक गरेको छ रेटमा नि जति बिजुली पहिला चाहिँ जति गरे कन्जम त्यसलाई बढी ट्यारिफ लगाउने थियो भने अब अलिकति छुट दिनुपर्छ भन्ने हिसाबबाट पनि गएको छौँ। अनि अर्को हामीले पिकिङ समयको रेट अलिक बढी र अफ पिक टाइमको रेट सस्तो पनि गराएको छौँ। त्यो हिसाबले पनि बढी भएको समयमा स्पिल हुने समयको बिजुली सस्तो गर्नाले कन्जम्सन बढ्ला भन्ने अपेक्षा छ भने एकदमै चाहिने बेलामा धेरै डिमान्ड हुने बेलामा चाहिँ महँगो गर्नाले हामीले डिमान्ड म्यानेजमेन्ट पनि हुन्छ भन्ने लाइनमा चाहिँ मन्त्रालय छ। 2028मा पुग्दाखेरि हामी 5,000 मेगावाट बिजुली एक्सपोर्ट गर्न सक्छौँ भन्ने हिसाबको हाम्रो टार्गेट छ। 15,000 मेगावाट बिजुली निकाल्दाखेरि 10,000 आन्तरिक खपतको लागि र 5,000 मेगावाट बिजुली नजिकको छिमेकी मार्केट बङ्गलादेश र इन्डियामा लाने हाम्रो सोच छ। र तदनुकूल हामीले द्विपक्षीय संयन्त्रहरूमा भारतसँग पनि छलफल गरिरहेछौँ। विभिन्न चरणमा मिटिङ भएको छ। नेपाल र इन्डियाको बिचमा इन्टरकनेक्सन कता हुन पर्छ भनेर आइडेन्टिफाई गरिसकेका छौँ। यो ट्रान्समिसन लाइन मास्टर प्लानमा त्यो आइडेन्टिफाई छ। र अर्को नेपाल भारतको जोइन्ट टेक्निकल टिम छ, त्यसले नेपालमा भुटानमा विभिन्न टाइम फ्रेममा आउने आयोजनाहरूलाई ध्यानमा राखेर कुन कुन प्रसारण लाइन बनाउने भनेर चाहिँ रिकमेन्ड गरेको छ। र अहिले हामीले इन्डियाको लागि 6वटा
ठुला 400 केबीका लाइनहरू जाने आइडेन्टिफाई गरेका छौँ। अरू पनि हाम्रो अलरेडी 10 वटा चाहिँ अरू इन्टरकनेक्सन लाइनहरू छ 33 केबीका 66 केबीको 132 को। अब अहिले 400 केबी एउटा चाहिँ अपरेसनमा भयो ढल्केबार मुजफ्फरपुरको र अर्को अहिले हालै क्याबिनेटबाट एप्रुभल पाए पछाडि नेपाल विद्युत प्राधिकरण र इन्डियाको पावर ग्रिड कर्पोरेसनको संयुक्त लगानीमा प्रसारण लाइन यो न्यू बुटबलबाट चाहिँ गोरखपुरसम्मको बनाउने अभियानमा उसमा जोइन्ट भेन्चर एग्रिमेन्टमा साइन भएको छ र फर्दर चाहिँ त्यसको एक्टिभिटिज बढ्यो भने इन्डिया नेपालको इलेक्ट्रिसिटी सप्लाई रिलायबल गर्नको लागि र इम्पोर्ट एक्सपोर्ट गर्नको लागि बाटाहरू खुल्छ। दर्शकवृन्द, पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। 52,50,000 भन्दा बढी बिजुली उपभोक्ता पुगिसकेका छन्। देशभर 92% भन्दा बढी जनसङ्ख्यामा बिजुली सेवा पुगिसकेको पछिल्लो तथ्याङ्कले देखाउँछ। यसका साथै विद्युत उत्पादन पनि तीव्र रूपमा अघि बढ्दैछ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गऱ्यौँ। यसका साथै रूपान्तरणकारी आयोजना मानिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कसरी अघि बढ्दैछ यो विषयमा पनि चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।